एउटा नयाँ सूर्य, एउटा नयाँ शक्ति, ऊर्जा शक्तिले ओतप्रोत विशाल उज्जवल सम्भावना बोकेको नवगठित पुनर्गठित पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय अध्यक्षको हैसियतमा तपाईहरु सबैलाई र यस बैठकको अध्यक्षको हैसियतले समेत तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो बैठक आफैमा पनि महत्त्वपूर्ण बैठक हो। हामीले निकै लामो समयदेखि संसदमा पनि र पार्टीमा पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीजीका गलत विचारहरू, एकलकाटे दृष्टिकोणहरू, व्यक्तिवादी चिन्तन र चरित्रहरूका विरुद्धमा सङ्घर्ष गर्दै आएका थिए। सामूहिकतालाई परित्याग गर्ने, सामूहिकता जस्तो कम्युनिस्ट पार्टीका निम्ति अत्यन्तै आवश्यक विचार निर्माण गर्नका लागि, संगठन निर्माण गर्नका लागि, आन्दोलन निर्माण गर्नका लागि र यी सबै सञ्चालन गर्नका लागि अत्यन्तै आवश्यक भएको सामूहिकताको भावनालाई परित्याग गर्नुभएका पार्टी अध्यक्षका व्यक्तिवादिताका विरुद्धमा हामी सुरुदेखि नै जुझ्दै आयौँ। 2071 सालको साउन महिनामा, असार साउन महिनामा सम्पन्न भएको 9 महाधिवेशन पश्चात पार्टीको जिम्मेवारी सम्हालिसकेपछि अनि पछि गएर सरकारको जिम्मेवारी सम्हालिसकेपछि पार्टीभित्र पनि सरकारमा पनि उहाँको व्यक्तिवाद देखा पर्न थाल्यो। उहाँको व्यक्तिवादी चरित्र देखा पर्न थाल्यो। त्यस प्रवृत्तिका विरुद्धमा हामीले सुरुदेखि नै आलोचना गर्यौं, सम्झायौं, सुझाव दियौं, त्यसो नगर्नका लागि आग्रह गर्यौं। तर उहाँले आग्रह पनि सुन्नु भएन, सुझाव पनि मान्नु भएन, आलोचनालाई पनि वास्ता गर्नु भएन। बरु आलोचना गर्नेहरू उहाँका कोपभाजन बन्न पुगे। उहाँको कार्यशैलीसँग असहमत भएका व्यक्तिहरू पाखा लगाइए, पन्छाइए। उहाँको यो व्यक्तिवाद अत्यन्तै चरम रूपमा देखा पर्न थाल्यो। उहाँको व्यक्तिवादी प्रवृत्ति को हामी सबै स्वीकार भयौँ। उहाँको व्यक्तिवादी प्रवृत्तिको हामी सबै स्वीकार भयौँ र हामीलाई थाहा छ त्यसका विरुद्धमा हामीले निरन्तर सङ्घर्ष गर्यौँ, निरन्तर सङ्घर्ष गर्दै आयौँ। अविराम रूपमा हामीले पार्टीभित्र अन्तर सङ्घर्ष चलाउँदै आयौँ। पार्टीभित्र हामीले बडो शालीनताका साथ आफ्ना कुराहरू राख्यौँ। त्यो गलत कुराहरूप्रति हामीले सम्झौता गरेका होइनौँ, गलत कुरालाई प्रशंसा गरेका पनि होइनौँ, त्यसको ताली बजाएर स्वागत पनि गरेका होइनौँ। वाह वाह क्या गजब भन्दै कहिले पनि हामीले प्रशंसा पनि गरेका हौँ। बरु सुधार्नका लागि मित्रवत सुझावहरू दियौँ, कमरेडली प्रयत्नहरू गर्यौँ, एक्लै सम्झाउने कोसिस गर्यौँ, विभिन्न कमिटीका बैठकहरूमा कोसिस गर्यौँ। उहाँले सामुन्नेमा त मिठो कुरा गर्ने तर ती कुनै कुरालाई पनि ग्रहण नगर्ने। हामी संसदीय दलका सदस्यहरू भुक्तभोगी छौँ, कसैलाई कुनै कुराहरू छलफल गर्न पनि नदिने,
कसैको राय सल्लाह परामर्शवाला चाहिँदै नचाहिने, सरकारको नीति कार्यक्रम बनाउने कुरामा सहभागी नै नगराउने, बजेट निर्माण गर्ने कुरामा वास्तै नगर्ने हुँदा प्रतिनिधि सभा वा राष्ट्रिय सभामा विभिन्न पदहरूमा व्यक्तिहरूको चयन गर्दाखेरि आफूप्रति 100% वफादार भएका नतमस्तक हुने व्यक्तिहरूलाई मात्रै मौका दिने, पार्टीभित्र रहेको एउटा अर्को ठुलो समूह जो महाधिवेशन पश्चात जहिले पनि पन्छाइयो, माथिदेखि तलसम्म उनीहरूलाई व्यवस्था गरियो, कुनै पनि जिम्मेवारी दिइएन। ती सबै सिङ्गो पंक्ति दुखित भयो। त्यो सिङ्गो पंक्ति बडो पार्टीको भविष्यप्रति के होला भन्ने कुरामा अत्यन्तै चिन्तित भयो। तर तिनीहरूलाई पार्टीको भावधारामा समेट्ने गरी, पार्टीको सङ्गठनात्मक प्रभावमा समेट्ने गरी, पार्टीको जिम्मेवारी प्रदान गर्ने गरी, सबैलाई समान व्यवहार गर्ने गरी न्यायोचित ढङ्गबाट कामको जिम्मेवारीको बाँडफाँड गरिएन। न्यायको निम्ति लड्ने हामी कम्युनिस्टहरू आफ्नै पार्टीभित्र अन्याय सहनुपर्ने अवस्था बन्यो। अन्यायले सीमा नाग्दै नाग्दै अत्याचारको तहमा पुग्यो। तर अन्याय अत्याचार त्यही पनि हामी सहँदै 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 आयौँ। यी सबै सिलसिलामा बजेटहरू निर्माण गर्दा पनि त्यस्तै गरियो, बजेट बाँडफाँड गर्दाखेरि त्यस्तै गरियो, योजना परियोजना निर्माण गर्दा त्यस्तै गरियो, ती परियोजनाहरू बाँडफाँड गर्दा त्यस्तै गरियो। अनि त्यहाँभित्र पनि उहाँको आशीर्वाद पाएर भएका धेरैजसो मन्त्रीहरूले वास्तै नगर्ने स्थिति पनि बन्यो। संसदभित्र बोल्न नदिने स्थिति पनि बन्यो। बोल्नका लागि पनि उनीहरूका पछि सधैँभरि उनीहरूको चाकरी गर्नुपर्ने अवस्था उत्पन्न भयो, फकाउनु पर्ने स्थिति उत्पन्न भयो, रिसाउनु पर्ने अवस्था उत्पन्न भयो। तर कुनै पनि कुराहरूलाई जुन हिसाबले साँझ ढङ्गले लिनु पर्दथ्यो त्यो लिने काम भएन। नेतृत्वको तहमा मात्र होइन, त्यो तल्लो तहसम्म पनि त्यस्ता व्यवहारहरू हामीले भोग्नु पर्यो। संसदभित्र त्यही अवस्था भयो। सिङ्गो पार्टीको सन्दर्भमा पनि, सिङ्गो पार्टीभित्र पनि यस्तै किसिमको वातावरण सृजना गरियो। फलस्वरूप संसदभित्र पनि उकुस मुकुस, सिङ्गै पार्टीमा पनि उकुस मुकुस पैदा भयो। अनि यही समय सन्दर्भभित्र हामी सबैलाई थाहा छ, देशको राजनीतिका दुईटा महत्त्वपूर्ण शक्तिहरू, कम्युनिस्ट घटकहरू एकताबद्ध भए। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चुनावमा पनि सँगसँगै गए। सङ्घीय चुनावमा, प्रादेशिक चुनावमा र पछि निर्वाचनमा प्राप्त भएको सफलताको आधारमा अनि सँगसँगै अगाडि बढ्ने हिसाबले सरकार गठन हुने काम र त्यस क्रममा पार्टी एकीकृत हुने काम पनि भयो। अब पार्टी एकीकृत भइसकेपछि नयाँ ढङ्गले पार्टी चल्ला भन्ने सोचियो। अब त पार्टीमा पुराना चिजहरू जुन छन् एमालेमा रहेका ती सबै कमी कमजोरीहरूमा सुधार होला भन्ने सोचियो। तर सुरुदेखि नै आफूसँग असहमतहरूप्रति अत्यन्तै भेदभावपूर्ण, आग्रहपूर्ण व्यवहारहरू गर्न थाल्यो। सुरुदेखि नै विधि विधानलाई मिच्ने काम हुन थाल्यो। सुरुदेखि नै चरम व्यक्तिवादिता देखिन थाल्यो। अध्यक्षको पद
त्यो यस्तो पद हुनु पुग्यो जसप्रति कसैले कुनै प्रश्न उठाउन नपाउने भयो। पार्टीको आफू नै सर्वै सर्वा ठान्ने प्रवृत्ति भयो। त्यसको निम्ति धेरै कुराहरू हामीले उठायौँ। पार्टीको अध्यक्ष पार्टीको नेतृत्व पङ्क्तिभित्रको समान हैसियतको र पहिलो नम्बरको व्यक्ति हुन्छ। सातौं महाधिवेशनमा हामीले पार्टीको सबभन्दा पहिलो पदको व्याख्या गर्यौं कि ऑल आर इक्वल, सबै बराबर हुन्, बट मेन लिडर इज द फर्स्ट एमंग द इक्वल। यो अन्तर्राष्ट्रिय व्याख्या हो। पहिलो व्यक्ति हो, यस अर्थमा उसको हातमा विशेष जिम्मेवारी पनि दिइएको हुन्छ। किन उसले भनेपछि बैठक बस्छ, भनेपछि बैठक सकिन्छ, भने बमोजिम सहायता निर्णय हुन्छ। त्यस हुनाले त्यो विशेष अधिकार दिइयो र त्यो विशेष अधिकारलाई पनि चुनौती दिने प्रबन्ध पनि गरिएको थियो। कुनै कारणले गर्दाखेरि अध्यक्षले बैठक बोलाउन नमान्दाखेरि केन्द्रीय सदस्यहरूको यति सङ्ख्याले माग गरेको खण्डमा यति दिनभित्र बैठक बोलाउनै पर्छ भन्ने त्यो व्यवस्था पनि गरियो। र कमिटीभित्रको सिस्टममा जहिले पनि बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ भन्ने सिस्टममा हामी गयौँ। पार्टीभित्र पार्टीको कमिटीभित्र बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ। अल्पमतको कदर हुन्छ र अल्पमतको विचारलाई सम्मान गरिन्छ र बहुमतको निर्णयलाई सबैले स्वीकार गरेर पालन गरेर जानुपर्छ। हो यो मान्यता अनुसार हामी अगाडि बढ्नु पर्नेमा केपी ओलीले त्यो मान्यतालाई लत्याउनु भयो, व्यवस्था गर्नुभयो र सबै कामहरूमा यसको प्रभाव पर्न थाल्यो। यो सबै हुँदै हुँदै जाँदाखेरि विगतमा उहाँले पार्टी एकता गर्दाखेरि गरिएका सहमति, आलो पालो अध्यक्षता, दुई अध्यक्षको व्यवस्था र आलो पालो अध्यक्षता, त्यसपछि आधा कार्यकाल प्रधानमन्त्रीको, आफैले सही गरेको कागज जुन हामीलाई पनि थाहा थिएन, त्यो गोप्य रूपमा गरिएको सहमतिको पनि उहाँले पालना गर्नु भएन। अनि हुँदा हुँदा स्थिति बिग्रदै गयो। उहाँको व्यक्तिवादिता हुर्किँदै गयो। उहाँमा रहेको पावरको भोग जाग्दै गयो। उहाँमा भएको निरङ्कुश प्रवृत्ति प्रकट रूपमा देखिन थाल्यो। यो सबै स्थितिले पार्टीभित्र गम्भीर अवस्था उत्पन्न गर्यो। उहाँको व्यक्तिवादी प्रवृत्ति त्यो दक्षिणपन्थी रुझानको रूपमा देखा पर्न थाल्यो। उहाँको उठबस साँठगाँठ दक्षिणपन्थी शक्तिहरूसँग हुन थाल्यो। उहाँले एउटा समयमा संसदभित्रको प्रमुख प्रतिपक्षसँग पनि उसलाई पनि हातमा लिने कोसिस गर्नुभएकै हो। शेरबहादुर देउवालाई हातमा लिन खोज्दा अनि उहाँको खास बेलामा खास टार्गेट हुन्छन्। त्यो टार्गेटलाई परास्त गर्नका लागि अरू सबैलाई उहाँले हात लिनुपर्छ। उहाँमा वामपन्थी दृष्टिकोणमा ठुलो विचलन आयो, क्रान्तिकारी दृष्टिकोणमा ठुलो विचलन आयो। उहाँले मित्रको रूपमा त्यसपछि दक्षिणपन्थी शक्तिहरूलाई लिन थाल्नु, विदेशी शक्तिहरूको भर पर्न थाल्नुभयो। तिनीहरूका सामु समर्पण गर्ने नीति अङ्गीकार गर्नुभयो, अख्तियार गर्नुभयो। फलस्वरूप एउटा प्रधानमन्त्रीको ओहदाबाट गर्नै नहुने त्यस्ता कामहरू गरेर कूटनीतिक मर्यादा विपरीतको काम पनि गर्नुभयो। राष्ट्रिय हितमा आघात पुग्ने किसिमका काम क्रियाकलापहरू पनि भए। अनि उहाँले जनता समाजवादी पार्टीको एउटा फ्र्याक्सनलाई अनि देशको राजनीतिमा दरबारिया शक्तिको रूपमा रहेको अर्को शक्तिलाई मित्र ठान्न पुग्नु
उहाँसँगको त्यो मित्रता निकटता एउटा बेग्लै गठबन्धनको रूपमा देखा पर्यो, त्यो दक्षिणपन्थी गठबन्धनको रूपमा आयो। यो सबै अवस्थाभित्र जब उहाँले आफ्नो पदमाथि चुनौती देख्नुभयो, पार्टीभित्रैबाट उहाँको पदमाथि उहाँको नजिक भएका सहयोद्धाहरूले नै, स्थायी कमिटीका सदस्य र सचिवालयका सदस्यहरूले नै प्रश्न उठाइसकेपछि उहाँले अब खतरनाक कदम चाल्ने सङ्केत देखाउनु भयो। पहिले पार्टी विभाजनको रूपमा अध्यादेश ल्याएर, अर्को पार्टी निर्वाचन आयोगमा दर्ता गरेर, चाहिँ यो पार्टीको फुटको सुरुवात गर्ने व्यक्ति केपी ओलीजी हो, हामी होइनौँ। निर्वाचन आयोगमा दर्ता गर्न जाने को, कसले पठाउने व्यक्ति को, पार्टी विभाजनको अध्यादेश ल्याउने व्यक्ति को, बाटो खोल्ने को, यो के कुरा प्रश्न छैन। त्यसो हुनाले अब देशभरिमा अनेक किसिमका भ्रम पैदा गरिएका छन् भने यी सबै तथ्य तथ्याङ्क सहित, विवरण सहित हामीले जनताको माझमा, पार्टी कार्यकर्ताको माझमा जानुपर्छ। उहाँको मान्यता थियो, उहाँ भन्नुहुन्थ्यो, मेरो कुर्सी जसले ताक्छ उसले बुझोस्, त्यो कुर्सी दिने कुरा त छैन, त्यो कुर्सी म भाँचिदिन्छु। कुर्सी भाँचिदिन्छु भन्नुको मतलब त्यो प्रधानमन्त्रीको कुर्सी कसैलाई पनि दिन्न भन्न खोजेको, त्यो अध्यक्षको कुर्सी कसैलाई पनि दिन्न भन्न खोजेको हो। त्यो कुर्सी भाँचिदिन्छु अरूको लागि, म दिन्छु, यस्तो खालको प्रवृत्ति। जबकि त्यो कुर्सी ताक्दाखेरि हामीले कुर्सी छोडेका छौँ। मैं आफै पनि प्रधानमन्त्री हुँदाखेरि छोडेको, कर्जेन खनालले प्रधानमन्त्री हुँदाखेरि उहाँले छोडेको, कसैले नताक्दाखेरि पनि हामीले पार्टीको प्रमुख जिम्मेवारीबाट म शैक्षिक रूपमा हटेको पनि, किनभने हाम्रो निम्ति कुर्सी प्रमुख होइन, पार्टीभित्रको एकता प्रमुख, पार्टीलाई वैचारिक रूपमा एकताबद्ध बनाएर, सङ्गठनात्मक एकताबद्ध बनाएर अघि बढाएर लिएर जाने र सिङ्गो पार्टी पङ्क्तिलाई परिचालन गर्ने कुरा प्रमुख कुरा हो। पार्टी जहिले पनि अग्रगामी विचारको नेताको रूपमा देखा पर्नु पर्दछ, परिवर्तनकारी शक्तिको रूपमा देखा पर्नु पर्दछ, देशभक्त शक्तिको रूपमा देखिनु पर्दछ, जनप्रिय शक्तिको रूपमा देखा पर्नु पर्दछ, लोकप्रिय शक्तिको रूपमा देखा पर्नु पर्दछ। त्यो देखा कब पर्छ भने जब उसले काम गर्छ, व्यवहार गरेर देखाउँछ, तिनीहरूको नीति लिन्छ, त्यो नीति लागू गर्छ, तदनुको कार्यक्रम तय गर्छ, कार्यक्रम लागू गर्छ, अनि जनताको मन र विश्वास जित्छ। देश र जनताका सामु गरेको निर्वाचन घोषणा पत्रको कमिटमेन्टलाई पूरा गर्नका लागि लागि पर्दछ। तर केपी ओलीले निर्वाचन घोषणा पत्रको प्रतिबद्धतालाई लागू गर्नु भएन। उहाँलाई के मुड चल्यो त्यही कुराको आधारमा चल्न थाल्यो। यो सबै चिजले गर्दाखेरि संसदभित्र पनि पार्टीभित्र पनि विशेष समस्या खडा गर्यो। आन्तरिक अन्तर्विरोध चर्किँदै गयो। यो चर्किँदै जाने क्रममा स्थिति कहाँसम्म उत्पन्न भयो भने उहाँले अब आफ्नो प्रधानमन्त्रीको पद धरापमा पर्ने भयो भनिसकेपछि ठ्याक्क अर्को कुर्सी भाँचिदिइहाल्नुभयो, प्रतिनिधि सभालाई भङ्ग गर्नु। संविधानले दिएको अधिकार एउटा सरकार सञ्चालन हुन सकेन भने त्यो प्रधानमन्त्रीले राजीनामा दिन्छन्। त्यो पार्टीभित्रको समस्या हो भने त्यहाँ भित्र विकल्प खोजिन्छ, तर पार्टीभित्रको विकल्प उहाँलाई कहिल्यै पनि मान्ने भएन। वामपन्थीहरूभित्रको विकल्प उहाँलाई कहिल्यै मान्ने भएन। म तपाईँलाई स्मरण गराउन चाहन्छु, उहाँ पहिलोपटक प्रधानमन्त्री भएको बेलामा जतिखेर नेकपा एमालेको बहुमत थिएन, अल्पमतमा थियो, एमाले र माओवादीको संयुक्त सरकार चलिरहेको थियो। संयुक्त सरकार चलिरहेको बेलामा पनि उहाँले सहमति गर्नुभएको थियो पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष कि हामी दुईटैको बहुमत छैन, त्यसो हुनाले हामी आधा आधा कार्यकाल प्रधानमन्त्री भएर चलाउँ। त्यो सहमति उहाँले पालना गर्ने लक्षण देखाउनु भएन।
पार्टी दुईटा अलग अलग थियो। त्यो लक्षण उहाँले देखाउनु भएन। त्यो लक्षण नदेखाइसकेपछि एमाले नेतृत्वको सरकार सङ्कटमा पर्ने अवस्था उत्पन्न भयो। सङ्कटमा पर्ने अवस्था भइसकेपछि, सरकार ढल्ने अवस्था भइसकेपछि उहाँहरूले मलाई स्मरण गर्नुभयो। मिटिङ बसिरहेको थियो बालुवाटारमा, 3 जनाको बीचमा प्रधानमन्त्री रहनुभएका केपी ओलीजी अनि अर्का विष्णु पौडेल कमरेड र तेस्रो कमल थापा, 3 जना प्रधानमन्त्री निवासमा बसिरहेको बेलामा मलाई सम्झिनुभयो, मलाई बोलाउनु भयो र मलाई भन्नुभयो, कमरेड यो सरकार त अब ढल्ने भयो। अब प्रचण्डजी त शेरबहादुरसँग मिलिकन यो सरकारमाथिको विश्वास फिर्ता लिने गरी अर्को सरकार बनाउने गरी जाने हुनुभयो। केही उपाय छ रोक्ने? मैले उहाँलाई भने उपाय छ। त्यो उपाय चल्छ। के छ उपाय? प्रचण्डजीलाई मिलाउने जिम्मा मेरो। मैले भने उहाँलाई काङ्ग्रेसको पङ्क्तिमा जान नदिने जिम्मा मेरो। म सक्छु, ल कोसिस गर्नु पर्यो। भनेर उपाय के छ भने हाम्रो पनि, मलाई त्यो बेलासम्म थाहा थिएन दुईटैको आधा आधा कार्यकाल। मैले उपाय के छ भने तुरुन्तै अब उहाँलाई प्रधानमन्त्री पद दिउँ, तर तुरुन्तै दिइहाल्ने होइन, अब दिउँ। अहिले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, म पनि प्रधानमन्त्री भइसकेको मान्छे र प्रधानमन्त्री मात्र पार्टीको मान्छे पनि हो म नेता। किनकि यो पार्टीको प्रतिष्ठाका लागि पनि नीति र कार्यक्रम तपाईँले नै पेश गर्नुहोस् एमालेको सरकार भएको बेला, र बजेट पनि तपाईँले नै पेश गर्नुहोस्। किन तपाईँले पेश गर्दाखेरि नेकपा एमालेको अध्यक्ष रहेका प्रधानमन्त्रीले पेश गरेको देखिन्छ, पार्टीको प्रतिष्ठा बढ्छ। राम्रो बजेट, राम्रो नीति कार्यक्रम ल्याउनुहोस्, त्यसपछि बजेट पास गर्न लगाउनुहोस्। नीति कार्यक्रम पहिले पास गराउने, बजेट पास गराउने काम गर्नुहोस्। पास गरेको भोलिपल्ट प्रधानमन्त्रीको पद छोडिदिनुहोस्, प्रचण्डजीलाई दिनुहोस्। तबसम्म सम्झाउने बनाउने काम मेरो। तुरुन्त मैले फोन गरेँ प्रचण्डजीलाई, यसो यस्तो गर्ने, तपाईँ उतातिर नजानुहोस्। हुन्छ ल, तर विश्वास गर्ने कसरी भन्नुभयो। कुरा गराउँछु नि, म तपाईँलाई सामुन्नेमा कमिटमेन्ट गराउँछु भनेपछि तल सबै हामी बस्यौँ बालुवाटारको प्रधानमन्त्रीको निवासमा, र सबैको बिचमा उहाँले कमिटमेन्ट गर्नुभयो र नीति कार्यक्रम र बजेट पास भइसकेपछि प्रधानमन्त्री तपाईँलाई। ल सबले ताली बजाए, खुसीले गदगद भए, सरकार जोगिने भयो भने। अनि मैले भने प्रचण्डजी यो तपाईँलाई प्रधानमन्त्री बनाउने कुरा भए पनि मेरो एउटा गम्भीर प्रश्न छ। अहिले केपी ओली पार्टीका अध्यक्ष, हाम्रा अध्यक्ष, उहाँले जम्मा 8 महिना 9 महिना मात्रै प्रधानमन्त्री भएर चलाउनु भएको छ। अहिले पनि झन्डै 20-22 महिना बाँकी छ यो संसदको कार्यकाल। तपाईँले पाइँदैन 21 महिनासम्म बस्नु। तपाईँले आधा अवधि बस्नुपर्छ, आधा अवधि फेरि दिनुपर्छ। मैले भने उहाँले यसो सोच्नुभयो, हो त नि धेरै अवधि पो बस्नुपर्ने भएछ त। तपाईँले भने बमोजिमलाई आधा आधा, ल ठिक छ, फेरि एमालेकी प्रधानमन्त्री म दिन तयार छु भनेर भन्नुभयो। सहमति भयो। सहमति भइसकेपछि अनि नीति कार्यक्रम पनि आयो, पास पनि भयो। बजेट पनि आयो, पास पनि भयो। पास भइसकेपछि अब केपी ओलीले बिर्सिनुभयो पुरानो कमिटमेन्ट। अनि प्रचण्डजीले भन्नुभयो, होइन कहिले आउँछ प्रधानमन्त्री छोड्ने कुरा? ए प्रधानमन्त्री पद नपाएपछि तपाईँलाई निन्दै लाग्दैन? प्रधानमन्त्री पद चाहियो तपाईँलाई भनेपछि अपमानित फिल गरेर उहाँले सोझै जानुभयो, शेरबहादुरजीसँग सहमति गर्नुभयो, अनि नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकार बन्यो। केपी ओली मात्रै हट्नु भएन, सिङ्गो एमालेलाई सरकारबाट हटाइदियो। चुनावको बेलामा वामपन्थी मिलेर सरकार चलाएको भए कि हामीलाई फाइदा हुने थिएन। तर उहाँले आफू नभएपछि कुर्सी भाँचिदिने, कसैको निम्ति पार्टीको मौका नदिने मान्छे, त्यस्तो किसिमको माइन्डसेट भएको मान्छे, त्यो अनेक घटनाक्रममा त्यो देखा पर्दै जान थाल्यो। यो मैले प्रिन प्रिसुई भने भन्दाखेरि उहाँ वचनको पक्का हुनुहुन्न, उहाँ इमान्दार हुनुहुन्न। उहाँको यस्ता कमिटमेन्टहरूबाट
हाम्रो पार्टीका वरिष्ठ नेताको जेएन खनाल पनि पीडित हुनुहुन्छ। सबभन्दा बढी पीडित, धेरै प्रतिबद्धता पाएको र कमिटमेन्ट पाएको कमरेड वामदेव गौतम त प्रमाण र उदाहरण नै हुनुहुन्छ। अरू पनि धेरै मानिसहरू त्यसको निम्ति बोल्नलाई तयार हुन्छ हो, यस्ता धेरै कमिटमेन्ट गर्नुहुन्छ, तर उहाँले ती सबै कुराहरू बिर्सिनुहुन्छ, किनभने उहाँ वचनको पक्का र इमान्दार हुन्। उहाँका बोली अभिव्यक्तिहरूले सबैलाई पीडा दिने गर्दथे। कहिले पनि अरूको अनुभव विचारहरू कहिले पनि सुन्नुहुन्नथ्यो। पूर्व प्रधानमन्त्रीहरू हामी छौँ, हाम्रो पनि अनुभव लिनुहोस् भन्दाखेरि लिन चाहनुहुन्नथ्यो। उप प्रधानमन्त्रीहरू छन्, मन्त्रीहरू छन्, यिनीहरूको अनुभवहरू लिनुहोस् भन्दाखेरि कसैको अनुभव मलाई नचाहिने। उहाँले जे बोल्यो त्यो ब्रह्मवाक्य हुनुपर्ने, उहाँले बोलेको कुरामा सबैले ताली बजाउनु पर्ने, आँखा चिम्लेर समर्थन गर्नुपर्ने। भ्रष्टाचारका केसहरू त्यत्तिकै उदाङ्गिनै थाले, सुशासनका सबै मान्यताहरू खण्डित हुन थाले, बिस्तारै पार्टी अलोकप्रियताको ओह्रालोमा खस्न थाल्यो। पार्टीको यो अवस्था देखेर हामी धेरै चिन्तित भयौँ। धेरैचोटि उहाँलाई सम्झायौँ, तर उहाँ अहिलेसम्म पनि भन्नुहुन्छ मभन्दा लोकप्रिय धरतीमा कोही जन्मेकै छैन, मैले बहुत राम्रो काम गरेको छु। महालेखाको प्रतिवेदन पढ्नुहोस् त, अहिले भ्रष्टाचारका ती कीर्तिमान बारेमा त्यहाँ लेखिएका ती अंशहरू पढ्नुहोस् त, तपाईँ पाउनुहुन्छ कि ओम्नी भ्रष्टाचारका प्रकरण मात्रै होइन, नेपाल ट्रस्टको जग्गामा हुने भ्रष्टाचार मात्र होइन, अनि विभिन्न टी स्टेटका भ्रष्टाचार मात्र होइन, यस्ता भ्रष्टाचारका बोइङ काण्डका भ्रष्टाचार मात्र होइन। यसको कहिले पनि उहाँले जाँच गर्न गम्भीरताका साथ लिने आवश्यकता महसुस गर्नुभयो। अनि यी सबै वाहियात कुरा हुन् भनेर उहाँ भन्नु। यदि उहाँ साँच्चै यी सबै कुरामा जोडिएको होइन भने उहाँले किन डिफेन्ड गर्नु पर्थ्यो? निष्पक्ष छानबिन गर्ने कुरामा किन बाधा खडा गर्नु पर्थ्यो? त्यसो हुनाले देशमा गलत प्रवृत्तिहरू हुर्किएर जानेछन्, गलत प्रवृत्ति बोक्नेहरू तिनीहरू हाबी हुँदै जानेछन् भनेर भन्दाखेरि पनि उहाँले वास्तै गर्नुभयो। यी सबै स्थितिले गर्दाखेरि पार्टीभित्र धेरै ठुला समस्याहरू सृजना हुन थाल्यो। एकातर्फ कार्यकर्ताहरूमाथिको भेदभाव, पार्टी गतिशील, पार्टी पुरै ठप्प भएको स्थिति, कमिटी नै नबनेको र चल्नै नसकेको अवस्था, भएका कमिटीहरू पनि त्यत्तिकै नामको कमिटी मात्रै भएको स्थिति, अरू कसैको कुनै पनि भूमिका नभएको हुनाले पार्टी झन्डै मृत प्राय अवस्थामा पुग्यो। र जब कुनै कमिटी पार्टी शिथिल हुन्छ भने, शरीर शिथिल भइसकेपछि, शरीरमा शक्ति, जीवन शक्ति भएन भने बिस्तारै त्यो शरीर अब अन्तिम दिशातर्फ जान्छ र मान्छेको जसरी समाप्ति हुन्छ, जीवनको शेख हुन्छ, त्यसै पार्टी जीवनको पनि शेख हुन्छ। पार्टी जीवन त्यो दिशामा जान थाल्यो। यो सबै अवस्थाले गर्दाखेरि पार्टीलाई फेरि जीवन्त बनाएर लैजानलाई अनेक सहमतिहरू भए, कार्यदलहरू बने, कतिपय अध्यादेशहरू फिर्ता गर्नका लागि कमिटमेन्टहरू भए, तर बैठकको निर्णय उहाँले मान्नु भएन, बैठकै बोलाउन मान्नु भएन, भइहाल्यो भने बहस गर्न दिनु भएन, बहस चल्न थाल्यो भने बैठक छोडेर हिँड्न थाल्नुभयो, बिचैमा बैठकहरू रोक्न थाल्नुभयो। यी सबैले गर्दाखेरि पार्टीमा गम्भीर अवस्था उत्पन्न भयो। यस्तै अवस्थामा उहाँले जब आफ्नो प्रधानमन्त्री पद निकै ठुलो धरापमा परेको देखिसकेपछि प्रतिसभा भङ्ग गर्नुभयो, एकलौटी रूपमा भङ्ग गर्नुभयो। भङ्ग गर्न पाउने अधिकार मेरो हातमा छ भन्न थाल्नुभयो। मनमोहनजी अधिकारीकोसँग जोड्नुभयो कि मनमोहन अधिकारीले एक्लै गएर खुसुक्क भङ्ग गरेको हो। पार्टीको बैठकमा बसेर हामीले छलफल गरेका हौँ। ठिक गरे पनि बेठिक गरे पनि मनमोहन अधिकारी कमरेडको अध्यक्ष र प्रधानमन्त्री कमरेड केपी मनमोहन अधिकारीको यहाँ एक्लो दोष होइन, हो हामी सबैको।
जब अविश्वासको प्रस्ताव पेश भइसकेपछि प्रदेशसभा भङ्ग गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने प्रश्न उठे। यो सबै अवस्थाभित्र त्यसलाई जोडेर पहिले पनि त भङ्ग भएको थियो, अहिले पनि भङ्ग गरियो भने त्यसलाई जबरजस्ती त्यसको औचित्य पुष्टि गर्न सकिँदैन थियो। र यो संविधानले पनि त्यो अनुमति दिँदैन थियो। यो संवैधानिक व्यवस्था के हो भन्दाखेरि अन्तिम प्रयास गरेसम्म यो सरकार, यो प्रतिसभा पुरै कार्यकाल टिक्न सकोस् भन्ने चाहना। तर प्रतिसभाले नै प्रधानमन्त्री दिन सकेन भने 76 को 5 मा पुग्नुपर्ने बाध्यता भयो र 5 ले पनि सरकार दिन सकेन भने बल्ल 76/7 अन्तर्गत विघटन गरेर नयाँ चुनावमा जानुपर्ने अवस्था बन्थ्यो। सर्वोच्च अदालतको पहिलो फैसलाले यो प्रश्न पार्यो। तर उहाँले कीर्तिमान कायम गर्नुभयो। एउटै कार्यकालमा एउटा प्रधानमन्त्रीले 2 पटक प्रतिसभा विघटन गर्नुभयो। यसरी उहाँले प्रतिगामी कदम चाल्नुभयो। त्यो प्रतिगामी कदम चालेर देशमा अस्थिरता निम्ति आउनुभयो। कोरोना महामारीको प्रकोप बढेको बेलामा त्यो बजेटको व्यवस्था, जनताको जीवन र स्वास्थ्यको निम्ति खर्च गर्नुपर्नेमा बजेट त्यता चुनावतर्फ खन्याएर देशलाई आर्थिक रूपमा निकै ठुलो समस्यामा पार्ने र कोरोना महामारीको बीचमा चुनाव हुन सक्ने अवस्थामा देशलाई दुर्घटनामा पुर्याउने दिशातर्फ उहाँले धकेल्नुभयो। तर सर्वोच्च अदालतले त्यही बेलामा ठिक निर्णय गरेको हुनाले प्रतिसभा फेरि बिउतियो। तर दुर्भाग्य फागुन 11 2077 मा प्रतिसभाको पुनर्स्थापना भइसकेपछि फागुन 23 गतेको दिनमा 2 पार्टी बीचको एकतालाई अस्वीकार गरिदिएर फेरि 2टा पार्टी पूर्ववत अवस्थामा फर्किनुपर्ने स्थिति बन्यो। त्यो अवस्थामा एकताबद्ध भइसकेका हामीहरू फेरि आफ्नो पार्टीमा फर्कौँ भनिसकेपछि केपी ओलीले पार्टीभित्रका अल्पमतको सङ्ख्यामा रहेका निकै ठुलो सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्यको निम्ति ढोका बन्द गरिदिनु। तपाईँ सबैलाई थाहा छ कि फागुन 28 गते उहाँले एकलौटी रूपमा बैठक बोलाउनु भयो र कुनै सूचना दिनु भएन। हिजो म उहाँको भिडियो सुन्दै थिएँ। खबर पठाएकै हो, सूचित गरेकै हो, कति झुठो बोल्न सक्ने हेर्नुहोस् त। सूचित गर्ने कुरामा ममा अलि सङ्कीर्णता आएको हो, झोक चलेको हो भनिदिए पनि भयो नि। झुठो बोल्ने, बोलाएकै हो भन्नुहुन्छ। हामी केन्द्रीय कमिटीका सदस्यहरू यहीँ छौँ, मोबाइल बिग्रेको होला तपाईँहरूको भन्दै एउटाको पो मोबाइल बिग्रिन्छ भने यतिसम्म झुटो बोल्न सक्ने मान्छे यो पार्टीको अध्यक्षको कुर्सीमा विराजमान भनेपछि उहाँले ढोका बन्द गरिदिनु भयो र जाऊ तिमीहरूबाट पार्टी विभाजनको अर्को कदम चाल्नु। पार्टी विभाजनको पहिलो कदम के थियो? नेकपा, नेपालको नेकपालाई विभाजित गरिदिने पहिलो कदम उहाँले चालेको। कहिले चाल्नुभयो? पुस 5 गते प्रतिनिधिसभाको विघटन गरेर 6 गते 7 गते बसेको बैठकमा उहाँले एकलौटी बैठक बोलाएर केन्द्रीय कमिटीको सदस्य सङ्ख्यालाई 441 लाई 556 मा पुर्याउनु भयो। पदाधिकारीलाई विभिन्न पदबाट निष्कासन गरिदिनु भयो। 556 लाई अझै बढाएर उहाँले 1179 बनाइदिनु भयो। 1179 लाई बढाएर उहाँले 1501 मा पुर्याउनु भयो। यो सबै अवस्था उहाँले पार्टी विभाजनको पहिलो काम गरेको होइन। यो कुरालाई म स्मरण गराउन चाहन्छु तपाईहरुलाई। पहिलो विभाजनको कदम उहाँले चाल्नु भयो। त्यसपछि फेरि दोस्रो नेकपा एमालेलाई विभाजन गर्ने कदम फागुन 28 गते चाल्नु भयो। पहिले नेकपालाई विभाजन गर्ने, दोस्रो नेकपा एमालेलाई विभाजन गर्ने। त्यो भइसकेपछि हामी बाध्य भयौँ। त्यही पनि हामीले कोसिस गर्यौँ फागुन 28 गतेको त्यो कदमलाई फिर्ता लिनुहुन्छ कि भनेर आग्रह गर्यौँ। चैत्र 2 गतेको दिनमा हामीले वार्ता गर्यौँ। त्यो वार्तामा भन्नुभयो केपी ओली अगाडि बढिसकेपछि पछाडि फर्किन जान्दैन। तपाईहरु आउनुहोस्, चैत्र 7 गतेको बैठकमा आउनुहोस्, चैत्र 3 गतेको चियापानमा आउनुहोस्, चिया खानुहोस्, रमाउनुहोस्, गुलियो पनि खानुहोस्, बिस्कुट पनि खानुहोस्। के बिस्कुट नखान नपाएर, गुलियो खान नपाएर चिया खानका लागि बालुवाटारमा जाने कुरा हुन्छ? 7 गते टेलिभिजनबाट दिएको सूचनाको आधारमा अनि 28 गतेको निर्णय त्रुटि नसचिएर अनि जाने कुरा हुन्छ? एकीकृत
अवस्थामा रहेको नेकपाको 9 बैठक बसेको थियो। त्यसपछिको 10औं र 11औं बैठक एकै दिन उहाँले फागुन 28 गते आयोजना गर्नुभयो। दमादम केन्द्रीय कमिटीमा थपिएका व्यक्तिहरू, पूर्व माओवादीबाट आएका व्यक्तिहरूलाई राखेर उहाँले सङ्ख्या बढाउनु भयो। 23 जनालाई केन्द्रीय कमिटीमा थपिदिनु भयो, स्थायी कमिटीमा ल्याउनु भयो। एकपछि अर्को निर्णय गरेर हामी सबैलाई पुरै पन्छाउनु भयो। जहाँ जान्छन् जाउन् भन्नुभयो, तिमीहरूको काम छैन भन्नुभयो। त्यस्तो भइसकेपछि पनि तैपनि हामीले अझै त कोसिस गरौँ भन्ने भन्यो। एकातर्फ हामीले अब कुनै उपाय छ कि छैन त्यो पनि हेरौँ, तर चुप लागेर बस्न सकिँदैन। अन्यायका विरुद्धमा विद्रोह गर्नुपर्छ भन्ने आवाज बुलन्द भयो। देशभरिमा भएका जिल्ला कमिटीका पदाधिकारीहरू जो पहिले एकीकृत नेकपा एमालेमा थिए, एकीकृत अवस्थामा पार्टी छुट्टै भएको अवस्थामा, त्यो अवस्थामा भएका जम्मैलाई निकालिसकेपछि हामीले समानान्तर गतिविधि गर्ने निर्णय गर्यौँ। कमिटीको पुनर्गठन गर्ने निर्णय गर्यौँ। त्यसपछि हामीले यसै क्रममा जनसङ्गठनको केन्द्रीय भेलाहरू गर्यौँ। केन्द्र, प्रदेश, जिल्ला सबै तहमा कमिटीहरू बनाउने निर्णय गर्यौँ र विद्रोहको बिगुल फुक्यौँ। हामीले 2 महिने सङ्गठन सुदृढीकरण अभियान सञ्चालन गर्यौँ हामीले। र त्यसै क्रममा तुरुन्तै पार्टी अहिले नै फोड्नुपर्छ भन्ने कुराहरू पनि आए। केपी ओलीलाई प्रधानमन्त्री पदबाट तत्काल निकाल्नुपर्छ भन्ने पनि कुरा आए। सिङ्गो केन्द्रीय कमिटी, हाम्रो विचार समूहको केन्द्रीय कमिटीको एक आवाज थियो। हाम्रो विचार समूहको स्थायी कमिटीको एक आवाज थियो। त्यही एक आवाज भइसकेपछि हाम्रो सङ्ख्या नपुग्ने भएको हुनाले अरूलाई पनि मिलाउनु पर्ने जिम्मेवारी दिइयो। पार्टीका स्थायी कमिटीका कमरेडहरूले शेरबहादुर देउवालाई कन्भिन्स गरेर, प्रचण्डलाई विश्वास दिलाएर, उपेन्द्र यादवको विश्वास जितेर अनि एकपछि अर्को कदम चालियो। विश्वासको मत लिन खोज्दाखेरि हामी अनुपस्थित भएर उहाँलाई अल्पमतमा पुर्याउने काम गर्यौँ। त्यो अल्पमतमा पुर्याउने कुराको सन्दर्भमा अनुपस्थित भइदिए हुन्छ भने केपी ओलीबाट सन्देश आयो, राजीनामा नदिनुहोस्, बरु ठिकै छ अनुपस्थित भइदिए हुन्थ्यो भनेर भन्नुभयो। आज आएर अर्कै कुरा गरेर हुन्छ? यो सबै अवस्थाभित्र त्यही पनि हामी धैर्यताका साथ जब फेरि पनि वार्ताको निम्ति सम्भावना छ भने फेरि त्यसलाई सुरु गऱ्यौँ। अन्तिम कोसिस गऱ्यौँ। विगतमा भएका ती राजनीतिक इस्युहरू पनि हल हुनेछन्, प्रतिगमनका कदमहरू सच्चिनेछन्। त्यसपछि गएर पार्टीलाई विधान अनुरूप समुचित ढङ्गबाट, उचित ढङ्गले व्यवस्थित गरेर लाने कामहरू हुनेछ भनेर आशा गऱ्यौँ। तर ती कुनै पनि कामहरू भएन। जहिले पनि वार्ता नाटकको रूपमा आयो। कहिले बागमती प्रदेशको राष्ट्रिय सभाको सदस्यको सन्दर्भमा आयो, त्यो आफूले उठाएको उम्मेदवारलाई जिताउनका लागि वार्ताको नाटक गरिएको थियो। जिताएको भोलिपल्ट उहाँले हामीलाई उल्लु साबित गर्नुहुने थियो। यिनीहरूलाई मैले आँखामा छारो हालिदिएँ ला, किन पहिले उहाँले त्यस्तै भन्नुभएको थियो। किनभने पार्टीभित्र उहाँले प्रधानमन्त्री पद दिन्छु भनेर उहाँले स्थायी कमिटीका सदस्यलाई वचन दिनुभएको थियो। हामी नेताहरूलाई 3 जनालाई एकै दिनमा 3टा नेतालाई भन्नुभयो, तपाईँ नै पार्टी अध्यक्ष 1 महिनापछि, 1 वर्षपछि तपाईँ नै प्रधानमन्त्री भनेर वचन दिनुभयो। एउटालाई वचन दिए हुन्थ्यो, 3 जनालाई एकै दिनमा, कहिले 11 बजे एकजना एउटालाई, 1 बजे अर्कोलाई, 4 बजे अर्कोलाई, एकै दिनमा 3 जनालाई भनेपछि 3टेलाई उल्लु बनाउने। यो धरतीमा सबै उल्लु नै बन्न तयार छन् कि भन्ने ठानेको हो। अनि 3 जना नेता बेलुका 6 बजे बस्दाखेरि त सबै पोल खोलिन्छ। जम्मैलाई पनि बाँडिएको रहेछ त यो पद भनेपछि यो सबै भोगेका भुक्तभोगीहरू अब केपी ओलीको भ्रमजालमा पर्नु हुँदैन भन्ने निष्कर्षमा पुगियो। यो निष्कर्षमा पुग्ने क्रममा नै हामी अघि बढ्दै थियौँ। केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनुपर्छ भन्ने निष्कर्षको आधारमा अघि बढ्दै थियौँ। कतिपय साथीहरू साथमा नजाने अवस्था देखा पर्यो। यो लामो यात्रामा कसैको खुट्टा त्यत्तिकै थाक्दो रहेछ। थाक्ने मान्छेलाई केही भन्न सकिँदैन। तङ्ग्रिसकेपछि फेरि हिँडेर साथ आउनु होला भने आशा गर्नुपर्ने हुन्छ। मेरो धेरै केही गुनासो छैन। नसक्नेले नसक्ने नै हो, गर्ने के, सक्नेले पो धान्ने हो।
म सक्छु 20 किलोको भारी बोक्छु, अब 50 किलोको भारी मलाई पुगाइदिएपछि सक्छु। तपाईँहरूमध्ये झिटो ठुलो ज्यान भएका मान्छेले 50 होइन 60 किलोको 100 किलोको भारी बोक्नु होला। अब यो पार्टी पनि बनाउने चलाउने पनि भारी भनेको ठुलै भारी। तपाईँ हाम्रो काँध बलियो छ, कति किलोको, 100 किलो होइन, कति क्विन्टल बोक्नुपर्ने हो पार्टी निर्माणको क्विन्टल बोकेर अगाडि बढ्नुपर्ने छ। यो अवस्थामा एउटा स्थितिमा हामी पुग्यौँ, असम्भव ठानिएको सबै किसिमका सेटिङलाई भत्काएर केपी ओलीलाई हामीले प्रधानमन्त्री पदबाट हटाइ छाड्यो। त्यसको निम्ति जब आफू पद जोखिममा भइसकेपछि उहाँले प्रतिसभा फेरि विघटन गर्ने दिशामा अगाडि, आफै अल्पमतमा पर्ने, फेरि मेरो बहुमत छ भन्दै चाहिँ कुद्दै जाने स्थिति पनि भयो। यो नैतिकताले दिने कुरा थिएन। विश्वासको मत गुमाइसकेपछि तुरन्त राजीनामा दिनुपर्थ्यो, नैतिकताले त्यही भन्छ। र उहाँले यो पालना गर्नु भएन, यहाँ पनि पालना भएन, प्रदेशमा पनि त्यसको पालना भएन। जस्तो नेता हुन्छन् त्यस्तै कार्यकर्ता बन्दा रहेछ। उहाँले त्यही संस्कार तल तलसम्म दिन हुर्काउन खोज्नु। हामी उच्च नैतिकताको पाठ सिकाउँछौँ कार्यकर्ताहरूलाई, हामी राजनीतिक नैतिकताको पाठ सिकाउँछौँ कार्यकर्ताहरूलाई। नेताहरू असल भएपछि कार्यकर्ता पनि असल मार्गमा अगाडि बढ्छ। नेताहरू नै कमसल भइसकेपछि कार्यकर्तालाई हामीले भन्ने कुराको कुनै अर्थ हुँदैन। यी सबै कुराहरूको सन्दर्भमा हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ कि उहाँले फेरि मध्यरातमा गएर जब देख्नुभयो कि बहुमत पुग्ने कागज हस्ताक्षर सहित पुगिसकेको छ राष्ट्रपति कार्यालयमा, राष्ट्रपतिको हातमा पुग्दैछ भनेर भन्ने बित्तिकै फेरि मेरो बहुमत छ भनेर कागज लिएर जानुभयो। त्योभन्दा लाजमर्दो कुरा के हुन्थ्यो। त्यसपछि विघटन गरियो। सर्वोच्च अदालतमा हामी गयौँ। सर्वोच्च अदालतमा भौतिक उपस्थिति सहित हामीले शनाखत गरेर भन्यौँ यही हो नागरिकता, यही फोटो, यही भएको मान्छे हामी हौँ, सांसद हामी हौँ भनेर हामीले भन्यौँ। र 143 कति 146 जनाको हस्ताक्षर हामीले सर्वोच्च अदालतमा बुझायौँ, हस्ताक्षर गऱ्यौँ। त्यो गरेर भन्यौँ कि संसदको बहुमत, प्रतिसभाको बहुमतहरूको समर्थन शेरबहादुरलाई प्रधानमन्त्रीमा छ। 76-5 अन्तर्गत त्यो हामीले विश्वास दिलायौँ। त्यसमा पठाइयो, संसदको अधिवेशन बस्यो। त्यो बेलामा हस्ताक्षर गर्ने कतिपय कामको अनुपस्थिति भयो। अनुपस्थिति हुनेहरूलाई पनि धन्यवाद छ, तर विद्रोही मानसिकताका साथ साथ दिने कमरेडलाई विशेष धन्यवाद छ, जसले गर्दाखेरि 23 हाम्रो दलको तर्फबाट 23 जनाको त्यहाँ हस्ताक्षर थियो र 23 जनाको सङ्ख्यामा हामीले हाम्रो सङ्ख्या पुर्यायौँ। 22 जना उपस्थित भएर र 1 जना कमरेड जीवन खनालले वक्तव्य जारी गरेर यस रूपमा हाम्रो शान र हाम्रो मान रह्यो। तर पनि 11 जना कमरेडले अनुपस्थित भइदिएर कमसेकम उहाँले के देखाइदिनु भयो भने केपी ओलीको यो फेरि प्रतिगामी कदमको पक्षमा हामी छैनौँ भन्दै उहाँहरूले सिङ्गो सङ्ख्या 34 जनाले केपी ओलीको कदमलाई साथ दिन मान्नु भएन। केपी ओलीको सङ्ख्या घट्दै घट्दै गएर विश्वासको मत लिने बेलामा 93 मा खस्केको थियो, त्यो अझै झरेर 83-82 मा आइपुग्यो। यो सबै कसको कारणले? उहाँ आफ्नो कारणले भने ठान्नुहुन्न। मेरो कहीँ न कहीँ मेरो तौर तरिकामा, मेरो कामको तरिकामा ठुलो कमजोरीले गर्दाखेरि, मेरो बानी बेहोरामा रहेको कमजोरीले गर्दाखेरि, सञ्चालनमा रहेको कमजोरीले गर्दाखेरि भएको हो कि भन्ने उहाँले ठान्नु भएन। किन ठान्नु भएन भने उहाँको चिन्तनमै प्रब्लम थियो। जब चिन्तनमा प्रब्लम भइसकेपछि आचरणलाई ठिक ढङ्गले हेर्न सकिँदैन। मान्छेको चिन्तनमा विचलन भइसकेपछि आफ्नो आचरणलाई उसले ठिक जस्टिफाई गर्दो रहेछ। त समस्या कहाँ थियो?
त्यो व्यवहार कहाँबाट आयो? उहाँको चिन्तनमा भएको समस्याले आयो। चिन्तनमा भएको समस्या, उहाँमा मार्क्सवादबाट टाढा हटिसक्नु भएको थियो, लेनिनवादी सिद्धान्तबाट टाढा हटिसक्नु भएको थियो, सामूहिकताको भावनाबाट टाढा हटिसक्नु भएको थियो, व्यक्तिवादको एउटा चुलीमा चढ्नु भएको थियो, म नै सर्वेसर्वा ठान्न पुग्नु भएको थियो, मै पार्टी मै सरकार भन्ने मान्यताबाट चलिरहनु भएको थियो। हो यी सबै चिजले पार्टीमा समस्या, संसदमा समस्या, देशमा समस्या, सरकारमा समस्या, सबै क्षेत्रमा समस्याहरू सृजना हुँदै गएका हो। यस्तोले गर्दा सारा सबै पीडित भए। पार्टीका कार्यकर्ता नेताहरू पीडित भए, सांसदहरू पीडित भए, समाज पीडित भयो। सबैले उनको हुर्मत सहनु पर्यो। ती सम्मानित अदालतका न्यायाधीशहरू पनि बाँकी रहनु भएन, पूर्व प्रधान न्यायाधीशहरूलाई पनि बाँकी राखिएन। ती पुराना सम्मानित हाम्रा कानुन व्यवसायीहरू कोही बाँकी हुनु रहेन, नागरिक समाजका कोही व्यक्तिहरू बाँकी रहेनन्, मिडियाका कोही व्यक्तिहरू बाँकी रहेनन्, समाजको कुनै बौद्धिक व्यक्ति तबकालाई पनि उहाँले छोड्नु भएन। सबैलाई उहाँले अपमान गर्नुभयो, निन्दा भस्म गर्नुभयो, मान मर्दन गर्नुभयो। उहाँको मान मर्दनका शब्दहरू एक एक सुन्ने हो भने बारदलीमा बोलेका कुरा मात्रै होइन, गरेका कामको तमासाको कुरा मात्रै होइन, बालुवाटार छोडेर आफ्नो निवास जाँदाखेरिको त्यो जुलुस भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यो कहिले बाँदर नाच हामीले देख्नु पर्यो, कहिले बारदली नाच पनि हामीले सुन्नु पर्यो, देख्नु पर्यो। यो सबै हुँदा कहिले काठमाडौँ जिल्ला कमिटीका ती प्रवचनमुखी भाषण पनि हामीले सुन्नु पर्यो। पुष्पलाल दिवसदेखि लिएर पार्टी स्थापना दिवससम्म, पार्टी भवनको शिलान्यासदेखि लिएर यी कुनै पनि ठाउँमा उहाँले गरेका गाली गलौजहरूको श्रृङ्खलालाई राम्ररी हामीले एकैवटै पुस्तिकाको रूपमा नकारात्मक पाठका प्रत्यक्ष प्रमाणहरूबाट छाप्यौँ भने मान्छेले नकारात्मक एउटा दस्तावेजको रूपमा त्यो पाउन सक्नुहुन्छ। उहाँका शिष्यहरू, उहाँका पक्षपोषकहरूले बोलेका एक एक शब्द हेर्नुहोस् त, जस्तो गुरु त्यस्तै चेला भनिन्छ। उनका मुखबाट निस्केका बाणीहरू सुन्नुहोस् त तपाईँ, कस्तो संस्कारहीन बोली छ, वचन छ, व्यवहार छ, स्टेटसहरू छन्। यो सबै चिजले गर्दाखेरि पार्टीभित्रको सिङ्गो वातावरणै धमेलिएर गयो। अब आज एकताको अन्तिम रूप हुन्छ भनियो, उहाँले वचन दिनुभयो र पार्टीलाई हामीले त्यही ढङ्गले चलाउँ। प्रस्ताव अगाडि सार्नुभयो, लिखित रूपमा पनि प्रस्ताव आए, भोलिपल्ट त्यसलाई उहाँले अस्वीकार गर्नुभयो। खालि उहाँका सबै वार्ता कति 10 बुँदे हुन् या कुनै पनि हुन्, ती सबै जाल झेल के थियो भन्दाखेरि सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने, हाम्रा प्रत्येक कदमहरूलाई असफल बनाउने, अनि असफल बनाइसकेपछि त्यसपछि अनि हुर्मत लिने। इमान्दारिता उहाँमा देखिएन, इमान्दारिता देखिएन, पार्टी प्रतिको निष्ठा देखिएन, आन्दोलनप्रतिको समर्पण देखिएन, त्यसको निम्ति उदारता देखिएन, सबैलाई समेटेर जाने चाहना भावना देखिएन। यो सबै अवस्थाले गर्दाखेरि पार्टी एउटा यस्तो दुर्घटनाको बिन्दुमा पुग्न थाल्यो। कसैको भनाइ के छैन, पार्टी फुटाउन त उहिले हामीले भनेका हौँ, भनेका मात्रै होइनन्, हाम्रा नेताहरूले नै पार्टी फुटाउनका लागि अर्को पार्टी दर्ता पनि गरिदिएका हुन्। निर्वाचन आयोगमा दर्ता भएर राखिएको पार्टी पनि कसले खोलेको भन्दा फल्नाले भनेर सबैले थाहा पाएका छन्। तर अहिले नै औपचारिक रूपमा पार्टी फुटाउनु हुँदैन, किनभने यत्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको भविष्य के हुन्छ भन्ने चिन्ताले गर्दाखेरि हामीले उचित समयको प्रतीक्षा गरिरहेका छौँ। एउटा समय आयो जब कानुनी रूपमा वैधानिक रूपमा हामीले आधार पाउने भयौँ। त्यो आधार पाउने अवस्थाभित्र त्यसपछि हामीले सङ्ख्या पुर्याउने अवस्था देखिसकेपछि, केन्द्रीय कमिटीको आवश्यक सङ्ख्या तयार भइसकेपछि, सांसदहरूको पनि साथ सहयोग समर्थन पाउने अवस्था देखिसकेपछि, सिङ्गो पार्टी पङ्क्तिको विशाल समर्थन पाउने अवस्था देखिसकेपछि, विद्रोही चेत र भावना भएका, इज्जत र सम्मानका निम्ति, देश र जनताको मुक्तिका निम्ति, समाज परिवर्तनका निम्ति, रूपान्तरणका निम्ति लागि परेका इमान्दार जुझारू कार्यकर्ताको साथ सहयोग र समर्थन पाउने अवस्था भइसकेपछि हामीले अब पार्टी
भारत विद्रोह गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यो। एमालेको पुनर्गठन गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। एमाले एउटा विद्रोह गर्ने र कम्युनिस्ट पार्टीमा पुनर्गठनको नयाँ अध्याय सुरु गर्ने हामीले सोच्यौँ। कसैले व्याख्या गर्ने गरेका छन् कि नयाँ पार्टीको त कुनै भविष्य छैन भन्ने गरेका छन्, कि नयाँ पार्टी त चल्दैन, कहिले चलिआछ भनेर भन्छन्। म प्रश्न सोध्न चाहन्छु कि रायमाझीको नेतृत्वमा भएको त्यो पार्टी, त्यही पार्टीभित्र बसेको भए त्यो पार्टीलाई क्रान्तिकारी धारमा लान सकिन्थ्यो? 14 सालमा दोस्रो महाधिवेशनमा त्यो नेतृत्वमा आएको केशरी रायमाझीको पार्टीले उहाँको नेतृत्वमा दक्षिणपन्थी बाटो समात्यो, किसान आन्दोलनको विरोधी भयो, पार्टीको क्रान्तिकारी धारलाई भुत्ते बनायो। हुँदा गएर जब बहुदलीय व्यवस्थालाई बन्देज लगाइसकेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था लादिसकेपछि अनि त्यो पञ्चायती व्यवस्थालाई समर्थन गर्न पुगेको केशरजङ रायमाझीको त्यो कदमका विरुद्धमा विद्रोहको बिगुल फुकियो। त्यो बेलामा पनि विद्रोहको बिगुल फुकेकै हो, विघटनकै विरुद्धमा, व्यवस्थाका विरुद्धमा थियो। र अहिले पनि यो व्यवस्थाका विरुद्धमा नै कदम चालिएको, संवैधानिक व्यवस्थाको विरुद्धमा कदम चालिएको, संघीयताको विरुद्धमा कदम चालिएको हो, समावेशिताका विरुद्धमा कदम चालिएको हो, धर्मनिरपेक्षताका विरुद्धमा कदम चालिएको हो, भौगोलिक अखण्डताका विरुद्धमा कदम चालिएको हो, नेपाली नागरिकहरूको सम्मान, नेपाली नागरिकहरूको राष्ट्रपतिको निष्ठाका विरुद्धमा कदम चालिएको हो र स्वतन्त्र परराष्ट्र नीति विरुद्धको कदम चालिएको हो। यी सबै विरुद्धको कदमका विरुद्धमा हामी दृढताका साथ उभियौँ। राष्ट्रियताको हितका लागि, लोकतन्त्रको हितका लागि, सामाजिक न्याय र सामाजिक आर्थिक रूपान्तरणको, सांस्कृतिक रूपान्तरणको निम्ति, समाजको परिवर्तनका निम्ति हामीले एउटा क्रान्तिकारी कदम चाल्नुपर्ने आवश्यकता महसुस भयो। जसरी पुष्पलालले सुरु गर्नुभयो, विद्रोह गरेर क्रान्तिकारी पार्टी बनाउनु। पुष्पलालले क्रान्तिकारी पार्टी नबनाएको भए सिङ्गो आन्दोलन विसर्जित हुने थियो, जसरी रायमाझीको पार्टी विसर्जित भएर गयो, उहाँको नेतृत्वको त्यो पार्टी समाप्त भएर गयो। त्यसो हुनाले पुष्पलालले बहुत क्रान्तिकारी कदम चाल्नु भएको थियो। तर क्रान्तिकारी कदम चाल्ने, विद्रोह गर्ने उहाँ मात्रै एक्लो नेता होइन। मनमोहन अधिकारीले पनि विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो। मोहन विक्रमले पनि विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो। तुलसीलालले पनि विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो। यी सबै अलग अलग विद्रोही समूहहरू बिस्तारै अघि बढ्दै जाने क्रममा फेरि पनि यी समूहहरू अघि बढ्न सक्ने अवस्था देखिएन। फेरि विद्रोहको आवाज बुलन्द भयो, झापा विद्रोह भयो, त्यही सिलसिलामा पछि माओवादी विद्रोह भयो। अनि पुष्पलालको समयमा त्यो हाम्रो बुटवल माने लुम्बिनी अञ्चलमा के भन्छन् त्यसलाई, हरेभरे सङ्घर्ष भयो। आज हरेभरेका एउटा योद्धासँग मेरो भेट भएको थियो, उहाँ पनि कमर बेदुराम भुषाल पनि त्यही हरेभरे सङ्घर्षको योद्धा हुनुहुन्छ। झापा विद्रोहका नेता हुनुहुन्छ कमर मुकुन्द नेपाली, यहीँ हुनुहुन्छ। झापा विद्रोह र विद्रोही भावनाबाट हामी अगाडि बढेका, हामी नै हौँ त्यो बेलाका विद्रोहीहरू। अनि त्यही विद्रोहको झन्डा बुलन्द गर्दै मदन भण्डारी, जीवराज आश्रित, मोदनाथ प्रसिद्ध जस्ता योद्धाहरू अगाडि बढ्नुभयो। त्यही विद्रोहको झन्डा बुलन्द गर्दै जेएन खनाल लगायतका नेताहरू, यता पुष्पलालबाट विद्रोह गर्ने वामदेव गौतम जस्ता योद्धाहरू, यता मोहनचन्द्र अधिकारी जस्ता योद्धाहरू, यी सबै योद्धाहरू अगाडि बढ्नुभयो। यी सबै अगाडि बढ्ने क्रममा त्यसपछि कोअर्डिनेसन केन्द्र बन्यो, एमाले बन्यो, एमाले बन्ने क्रममा नै मनमोहन समूहसँग एकता भयो, पुष्पलाल समूहसँग एकता भयो, सबै समूहलाई समेट्ने कामहरू भयो। समेट्दै हामी गयौँ। उतातिर माओवादी विद्रोहीहरू अगाडि बढे, उनीहरू पनि देशको राजनीतिमा स्थापित हुन थाले। 51 सालको निर्वाचनमा हामीले जुन विजय प्राप्त गरेका थियौँ, त्यो विजयले एउटा नयाँ उदाहरण प्रस्तुत गर्यो, लोकप्रिय सरकार प्रदान गर्यो, पार्टीको र आन्दोलनको लोकप्रियता बढेर गयो। पछि माओवादी विद्रोहले गर्दा र शक्तिको रूपमा उदायो। हामीले 51 सालमा त्यो उदाहरण पेश गरेका थियौँ भने 64 सालमा माओवादीले एउटा कीर्तिमान निर्वाचन परिणाम प्राप्त गरेको थियो।
यी दुईटै जब एकताबद्ध हुने अवस्थामा पुग्यो, झन्डै 2/3 अवस्थामा हामी 2074 सालको निर्वाचनमा पुगेका थियौँ। त्यसैले एकता नै शक्ति हो। अवश्य पनि एकताको बाटोबाट हामी विचलित हुने छैन। विभाजन हाम्रो चाहना होइन। शरीरभित्रका फोहोर मैलालाई जति हटाइयो, कोठाभित्र कसिङ्गरलाई जति फालियो, कोठा त्यति सफा हुन्छ, शरीर त्यति शुद्ध हुन्छ, पार्टी त्यति नै शुद्ध हुन्छ। जति पार्टी शुद्ध हुन्छ, क्रान्तिकारी हुन्छ, त्यो आकर्षणको केन्द्र हुन्छ, जनताको विश्वास र आस्था जित्न सक्छ, आन्दोलनको नेतृत्व गर्न सक्दछ, परिवर्तनको विश्वास दिलाउन सक्दछ। त्यस हुनाले हामीले पुरानो त्यो एमालेको जस्तो प्रवृत्तिलाई यहाँ दोहोऱ्याउने होइन। नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो नयाँ ढङ्गले अघि बढ्नका लागि हाम्रा विचारहरूमा परिमार्जन हुनुपर्दछ। हाम्रा दृष्टिकोणहरू तीखो हुनुपर्दछ र हामीमा इमानदारिता, निष्ठा, समर्पणको भावना, पवित्र भावना हुनुपर्दछ। त्यही भावनाका साथ सेवा, देश राष्ट्रप्रतिको समर्पण भाव, जनताप्रतिको समर्पण भावका साथ परिवर्तनको सङ्कल्प बोकेर अगाडि बढ्नुपर्छ। त्यस हुनाले यो केही नेता बीचको इगोको लडाइँ होइन, पदको लडाइँ पनि होइन। यो फेरि पनि म भन्न चाहन्छु, युवा पुस्ताले नै भोलि जिम्मेवारी लिने हो। त्यसैको निम्ति तपाईँहरू आफूलाई योग्य, सक्षम बनाउँदै जानुहोस्, आन्दोलनमा तिखारिँदै जानुहोस्। सङ्गठनात्मक गतिविधिदेखि लिएर वैचारिक सङ्घर्षमा, आन्दोलनको मोर्चादेखि लिएर जनपरिचालनको क्षेत्रमा जनविश्वास प्राप्त गर्नेदेखि लिएर कम्युनिस्ट पार्टीले स्थापना कालमा उठाएको झन्डा, 6 सालमा उठाएको त्यो राष्ट्रियता, लोकतन्त्र र जनजीविका र सामाजिक न्यायको झन्डालाई बुलन्द गर्दै अगाडि बढ्नुहोस्। समाजमा भएका जम्मै विकृति, विसङ्गतिहरू, गरिबी, अभाव, बेरोजगारी, असमानता, भेदभाव, छुवाछुत, महिला हिंसादेखि लिएर जातीय जति पनि दमन उत्पीडन छन्, गरिबहरूमाथिको शोषण, अन्य अत्याचार सबैलाई समाप्त पार्नका लागि न्यायपूर्ण समाज, समतामूलक समाज निर्माण गर्ने महान अभियानलाई पुरा गर्नका लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यो एकताको हाम्रो सन्देश हो। तर अहिले नै हामीहरू कुनै पार्टीसँग एकता गर्न गइरहेका छैनौँ। पार्टी एकता हुने छैन भने प्रश्न पार्न चाहन्छु। म कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु। यही सन्देश जाओस् मिडियाको माध्यमबाट। किन कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलिन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार हो। कुनै सत्यता छैन त्यसमा। हाम्रो सङ्गठनको संरचना विद्यमान छ, तल तल अलरेडी विद्यमान छ। गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, जिल्ला जिल्लामा, जनसङ्गठनहरूमा समानान्तर रूपमा सबै कमिटीहरू विद्यमान छन्। त्यसको उपलो संरचना केन्द्रीय कमिटीलाई, प्रदेश कमिटीलाई हामी निर्माण, केन्द्रीय कमिटीको पुनर्निर्माण गर्नेछौँ। यसै सिलसिलामा हामीले निर्वाचन आयोगमा जब कानुनी स्थिति उत्पन्न भइसकेपछि हामी गयौँ। त्यस हुनाले पहिले गरेको भए हामी सांसद र जनप्रतिनिधिको हैसियत बचाउन सक्ने थिएनौँ। आज संविधान अनुरूप हामी सङ्घीय संसदका 30 जना र अरू थप हाम्रा कमरेडहरू हाम्रो नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सांसदको रूपमा यहाँ उपस्थित हुनुभएको छ। त्यसैलाई अब कुनै हुइप लाग्ने, अरूको हुइप लाग्ने छैन। अब यो नयाँ पार्टीको हुइप लागु हुनेछ। अनि पालिकाहरूमा पनि निर्वाचन आयोगले 3 हप्ताभित्र गरिसक्नु पर्ने व्यवस्था भएको हुनाले त्यसअनुसार पनि अनुसार उहाँहरूले पनि आफ्नो निर्णय गर्नुहुनेछ। यो सबै अवस्थाभित्र हामीले नयाँ पार्टीको अहिले तदर्थ एउटा ढाँचा तयार गऱ्यौँ। दस्तावेजहरू निर्वाचन आयोगमा बुझाएका छौँ। तर ती सबै अहिले मस्यौदाको रूपमा नै रहेको छ। त्यसलाई हामीले यो पार्टीको एउटा सम्मेलन, राष्ट्रिय सम्मेलन गरेर त्यसलाई पूर्णता प्रदान गर्नुपर्छ। कमिटीलाई पनि पूर्णता प्रदान गर्नुपर्छ। र त्यस सन्दर्भमा नै अहिले हामी यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, हामी सबै कसरी विभिन्न दस्तावेजमा तपाईँहरूको सुझाव सल्लाह पनि लिएका छौँ। त्यसलाई हामी समुचित ढङ्गले पछि फेरि पनि अर्कोचोटि सुझाव सल्लाह पनि लिनेछौँ। यो सबै गर्दै परिमार्जन गर्दै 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 जानेछौँ र सब उपयुक्त के हुन्छ त्यसको आधारमा जानेछौँ। तर हामी कम्युनिस्ट दृष्टिकोणबाट, मार्क्सवाद लेनिनवादबाट विचलित होइन, त्यो दिशामा दृढताका साथ अगाडि बढ्नेछौँ। नेपाली धरतीको मार्क्सवाद, यो सृजनात्मक प्रयोग रूप
नेपाली रूपको समाजवादको नेपाली मोडेल, यी सबैको बारेमा हामी छलफल गर्नेछौँ। राज्यका सबै निकायको लोकतान्त्रिकरण गर्ने मान्यतालाई, पार्टीको लोकतान्त्रिकरण गर्ने मान्यतालाई, समाजको लोकतान्त्रिकरण गर्ने मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय रूपमा प्रचलित लोकतन्त्रका जति पनि आधारभूत विशेषता छन् त्यसलाई अङ्गीकार गर्दै जनताको बहुजनवादले देखाएको जुन अगाडि सारेको जुन मान्यताहरू छन् ती मान्यतालाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। अहिले पुँजीवादको प्रारम्भिक चरणमा नेपाली समाज प्रवेश गरेको छ। यस अर्थमा राष्ट्रिय पुँजीको विकासमा हाम्रो विशेष जोड रहनेछ। हामीले हाम्रो अर्थतन्त्रलाई गतिशील चलायमान र समृद्ध बनाउनका लागि, नेपाली जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि र युवाहरूलाई व्यापक रूपमा आशा जगाउनका लागि, रोजगारीको प्रबन्ध गर्नका लागि, सिप विकास गर्नका लागि, युवाहरूको खुबी क्षमता प्रतिभाहरूलाई उजागर गर्नका लागि हाम्रो ध्यान केन्द्रित हुनेछ। पार्टीभित्र पनि हामी युवाहरूको ठुलो प्रवेश, पार्टीको सदस्य बनाउनलाई, कमिटीका जिम्मेवारीहरू प्रदान गर्नलाई र भोलि गएर नयाँ पुस्तालाई एकपछि अर्को जिम्मेवारी सुम्पिनका लागि तयार भएर बसेका पनि छौँ। यी सबै कुराहरूको सन्दर्भमा युवा पिँढीलाई कसरी आकर्षित गर्ने हो, पुरानो पुस्ताको विश्वास कसरी जित्ने हो र अगाडि बढ्नेहरूको हौसला कसरी बुलन्द गर्ने हो, त्यो सबै हिसाबले हामीले सोच्नु पर्दछ। भ्रमलाई छिर्नै पर्छ, झुठा प्रचार गरिएका कुरालाई खण्डन गर्नै पर्छ, त्यसपछि सही कुराको पक्षपोषण गर्नुपर्छ, सही विचारको सम्प्रेषण गर्नुपर्छ। हामी पवित्र भावनाका साथ अगाडि बढेका छौँ, क्रान्तिकारी उद्देश्य लिएर अगाडि बढेका छौँ। हाम्रो निजी स्वार्थ केही पनि छैन, राष्ट्र र जनताको स्वार्थ नै हाम्रो स्वार्थ हो। मार्क्सवादबाट हामी निर्देशित भएका व्यक्तिहरू वर्गीय दृष्टिकोण आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। यस अर्थमा दृष्टिकोणमा कुनै विचलन नआओस्। हाम्रो आचरणमा गैर सरबारा प्रवृत्तिहरू छन् भने त्यसलाई हटाउने कुरामा हामी विशेष ध्यान दिन सकौँ। यी सबै कुराहरू गर्दै नेपाली समाजको रूपान्तरण गर्दै हामी विश्व समुदायसँग हातेमालो गर्दै मित्रतापूर्ण सम्बन्ध राख्दै नेपालको आर्थिक विकासको निम्ति सबैको सहयोगहरू लिँदै तर नेपालको स्वाभिमानमा आँच नपुग्ने, नेपालको हितमा कुठाराघात नहुने, नेपालको आन्तरिक मामिलामा अरूले हस्तक्षेप गर्ने अवस्थालाई अस्वीकार गर्दै नेपाली स्वाभिमानलाई जोगाउँदै बचाउँदै देशमा रहेका नेपाली, विदेशमा रहेका नेपालीहरू ती सबैको योग्यता, क्षमता, उनीहरूले प्राप्त गरेका ज्ञान, अनुभव, बुद्धि, पुँजी सबै नेपाली विकास, नेपाल राष्ट्रको विकासको निम्ति, नेपाली समाजको परिवर्तनको निम्ति परिचालन गर्दै हामी अगाडि बढ्नेछौँ। यस अर्थमा छिमेकीहरूसँगको सम्बन्धदेखि लिएर सबै शक्तिहरूसँग हाम्रो सम्बन्ध संयुक्त राष्ट्रको बडापत्रको सिद्धान्तमा आधारित, पञ्चशीलको सिद्धान्तमा आधारित भएर अगाडि बढ्नेछ। यस हिसाबले नै हामी अगाडि बढ्नुपर्ने भएको हुनाले आज हामी एउटा नयाँ चरणमा पुग्यौँ। पार्टीको निर्माण गऱ्यौँ, पार्टी दर्ता गऱ्यौँ, प्रमाणपत्र प्राप्त गरिसक्यौँ, निर्वाचन आयोगबाट पत्र संसदीय सचिवालयमा संसदमा आइसक्यो र त्यही पत्र हामी अब अध्ययन यहाँ पाठ गर्नेछौँ र त्यसको आधारमा आज संसदीय दलको गठन गर्दै संसदीय सङ्घर्षको मोर्चामा पनि अनि पार्टीले पार्टी निर्माणको मोर्चामा पनि अनि पार्टीले लोकप्रिय आन्दोलनको मोर्चामा पनि अगाडि बढ्नेछ। यस दिशामा एकताबद्ध भएर अघि बढ्नका लागि हार्दिक आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।